हाई हेलो नमस्कार छ फेरि सम्पूर्णलाई। म राजन राई, अहिले म जिल्ला मोरङ सुन्दरहरेच अन्तर्गत यो गोठ गाउँ नजिकै छु र हाइवेमा छु। म आज तपाईँलाई गोठ गाउँ र सलखपुर चोकमा रहेको, सलखपुरको बीचमा रहेको चिउरा मिल चोकबाट दक्षिण यो हाइवेबाट मात्रै 500 मिटरको दूरीमा रहेको 5 बिघाको प्लटिङ जग्गा देखाउन गइरहेको छु। र कस्तो लाग्छ, तपाईँले मनपर्छ भने सिधा सम्पर्क प्लटिङको अफिसमा गर्न सक्नुहुनेछ भने यो चाहिँ सिसा क्याफे होटल यहाँनिर अगाडि छ भने यहाँबाट म थोरै अगाडि गएर दक्षिण जानेछु र चिउरा मिल चोक भन्छ यहाँ चाहिँ, र विश्व पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो पनि यहीँबाट पर्छ भने यो चाहिँ चिउरा मिल चोक ठ्याक्कै यहाँनिर पर्छ भने सिधै जाँदाखेरि चाहिँ सलखपुर हुँदै बिराज चोक हुँदै पूर्व जान सकिन्छ भने यो उभोगाको बाटो चाहिँ पूर्वाञ्चल विश्वविद्यालय जाने बाटो हो भने यो पूर्व पश्चिम राजमार्गको हाइवेबाट म तपाईँलाई सिधा दक्षिण 500 मिटरको दूरीमा लगेँ र कालोपत्री पिच गरेको प्लटिङ छ, एकदमै राम्रो प्लटिङ छ भने 8.5 ध्रुवदेखि 15 ध्रुवसम्मको जग्गा टुक्राहरू छ र तपाईँले एकदमै रेट पनि सस्तो छ। तपाईँले रेटको विषयमा एकदमै मिलाएर डाइरेक्ट प्लटिङ अफिसमा गएर लिन सक्नुहुनेछ भने वरिपरि यो घरहरू बनिसकेको छ, सबै यो पहाडे बस्ती बसिन्दा भएको घरहरू छ भने यो बाटै जानुपर्ने हुन्छ र एकदमै राम्रो लोकेसनमा छ। लगभग यहाँ जग्गा आइपुग्यो, एकदमै हाइवेबाट नजिकै छ र यो हाइवे चाहिँ सिधै दक्षिण जान्छ भने अब प्लटिङ चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट ठ्याक्कै प्लटिङ चाहिँ सुरु हुन्छ भने बिजुलीको तारहरू सबै लाइसकेको छ भने कालोपत्रे 20 फिटे बाटोमा गइसकेको छ र वरिपरि यहाँ प्लटिङ तपाईँले देख्नुहुन्छ बाटोहरू यता जाने दक्षिणतिर झरेको भने यहाँ चाहिँ कालोपत्रे पिच गरिएको छ भने जम्मा जम्मी 5 बिघा क्षेत्रफलमा प्लटिङ गरिएको छ र यो जग्गा चाहिँ यो घडी चाहिँ तपाईँले कतिले धेरै रिक्वेस्ट गर्नुभएको थियो, फाइनेन्सको सुविधा भएको र धेरै भाका पाउने के अरे भएको जग्गाहरू पनि हाल्नुहोस् भन्नुभएको थियो र आज चाहिँ यो चाहिँ तपाईँले 10 महिनासम्म चाहिँ भाका दिन सकिनेछ भने 50% फाइनेन्सको सुविधा पनि छ, तपाईँले फाइनेन्स बढाउन गर्न सक्नुहुनेछ भने यो वरिपरि सबैतिर हेर्दाखेरि यस्तो छ, जम्मा जम्मी 5 बिघामा बनेको प्लटिङ छ भने मोहडा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर मोडा भएको तपाईँले छानी छानी लिन सक्नुहुन्छ, सबैतिर फर्केको जग्गाहरू छ भने वरिपरि यता साइडमा घरहरू सबै बनिसकेको छ र यो प्लटिङ चाहिँ एकदमै आकर्षक प्लटिङ छ। नयाँ मापदण्डको घरहरू बन्दाखेरि यहाँ चाहिँ हाउजिङ जस्तो एकदमै राम्रो घर एक उखो हुनेछ भने बाटो यस्तो छ, यहाँदेखि पछि कलर लगाइएको छ भने यहाँ यो जग्गाहरू सबै बिक्रीमा रहेको छ, तपाईँले कति दूरको जग्गा चाहिन्छ र कता मोडा भएको छानी छानी लिन सक्नुहुन्छ पूर्व पश्चिम उत्तर दक्षिण भने यस्तो छ। यहाँ एउटा घर बनिसकेको छ यतातिर भने यो प्लटिङमा बनेको घर छ र 10 महिना भाका भनेको एकदम लामो हो, तपाईँले मासिक पनि पेमेन्ट गर्न सक्नुहुनेछ भने 50% फाइनेन्सको सुविधा भनेको एकदम राम्रो हो र सिधै उत्तर साइड हेर्दाखेरि यहाँबाट सिधै जाँदाखेरि मात्रै 500 मिटर जाँदाखेरि हाइवे निस्कन सकिन्छ पूर्व पश्चिम राजमार्गको हाइवे भने एकदमै आकर्षक घडेरीहरू छ र मूल्य पनि धेर छैन यहाँनिर यस्तो छ। अघि मैले तपाईँले लिएको बाटो यस्तो भने यही प्लटिङमा यो बनेको घरहरू हो, यतातिर हेर्नुभयो भने यस्तो छ। म तपाईँलाई यहाँबाट निस्केर प्लटिङबाट फेरि यता हाइवे पनि देखाउनेछु, एकदम नजिकै छ यहाँबाट हाइवे जाँदा पनि भने यो जग्गाको मूल्य चाहिँ 1,75,000 देखि 2,30,000सम्मको दामको जग्गाहरू छ यहाँ तपाईँले, र जता मोडा भएको पनि र बजेट कम छ भने तपाईँले फाइनेन्सको सुविधासहित छ र 20 कालोपत्री 20 फुटे बाटोमा 1,75,000 अनि फाइनेन्सको सुविधा भनेको चाहिँ निकै सस्तो नै हो र यो जग्गाबाट घर माथि हाइवे हेर्दाखेरि चाहिँ एकैछिनमा हाइवे आउन सकिन्छ। यो माथि देखेको चाहिँ हाइवे हो भने चिउरा मिल चोक भनेपछि तपाईँ सजिलो लोकेसन गरी आउन सक्नुहुनेछ र तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। हाइवे नजिकै कसैले तपाईँको आफन्तले खोज्दै हुनुहुन्छ सस्तो घडेरी फाइनेन्समा बजेट कम छ भने तपाईँ लिन सक्नुहुन्छ भने यो प्लानिङ नक्सा चाहिँ 5 बिघाको यस्तो छ, यो चाहिँ प्लटिङको यो नक्सा किता नम्बर चढिसकेको छ भने जति पनि राइट लागेको जग्गाहरू चाहिँ बिक्री हुन बाँकी छ, तपाईँले सिधा सम्पर्क कम्पनी अफिसमा गर्न सक्नुहुन्छ भने यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला मोरङ सुन्दरहरेच नगरपालिका वार्ड नम्बर 8 चिउरा मिल चोक भन्छ भने यहाँबाट चाहिँ 500 मिटर दक्षिण जानुपर्ने हुन्छ भने जम्मा जम्मी 5 बिघामा प्लटिङ गरिएको छ र 8.5 ध्रुवदेखि 15 ध्रुवसम्मको जग्गा टुक्राहरू छ भने 50% फाइनेन्सको सुविधा र 10 महिनाको भाका
दिन सकिने एकदमै राम्रो जग्गा छ र मूल्य चाहिँ प्रतिदुरको एक दुरको 1,75,000 देखि 2,30,000 सम्मको जग्गा छ र तपाईले छानी छानी लिन सक्नुहुनेछ तपाई इच्छुक हुनुहुन्छ भने सिधा सम्पर्क तपाईले प्लटिङ अफिसकै नम्बरमा यो भिडियोको अन्तिममा दिएको नम्बरमा गर्न सक्नुहुनेछ